जहाँसम्म यहाँले राजीनामाको कुरा उठाउनु भयो, हातमा राखेर बस्नु भएको छ, त्यो चर्चा हो त्यस्तो हामीलाई लाग्दैन र हामीले यो प्रसङ्ग पनि उठाएका थियौँ। उहाँले पनि थाहा पाएको जस्तो गर्नु भएन, त्यसैले यो सबै चर्चाको कुरा हो। अब छलफल हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड माधव नेपाल बीच हुन्छ कि यहाँहरू बीच हुन्छ? आवश्यकता अनुसार हुन्छ। हामी मात्रै पनि कुरा गर्न सक्छौँ अथवा सोझै प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बिचमा हुनसक्छ, किनभने उहाँहरू यस बिचमा पटक पटक भेटघाट गर्नुभएको छ, टेलिफोनमा पनि कुरा गर्नुभएको छ। मुख्य कुरा भनेको पार्टीको एकता हो। यहाँले भने जस्तै उहाँले थाहा नपाए जस्तो गरेको तर बाहिर चाहिँ चर्चामा उहाँहरूले हस्ताक्षर गरिसकेको भनिएको राजीनामा पत्र ती नाटकीय परिवर्तन नभए आजै बुझाउँछु भनेर भन्नुभएको थियो, त्यो चाहिँ होल्ड भएको हो त तत्कालको लागि? यो पनि के भएको हो, म चाहिँ खालि सकारात्मक कुरा मात्रै सुन्छु। मैले चाहिँ त्यस्तो चर्चा पटक्कै सुनेको छैन। ठ्याक्कै हस्ताक्षर सुरु भएको अरे, राजीनामा गर्ने रे भन्ने कुरा फिटिकै पनि सुनेको छैन। अनि अलिअलि जिज्ञासा लागेर सोधेको, उहाँले पनि यस्तो खोइ मलाई त थाहा छैन भन्नु।